नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। कम्पनीको पुँजी वा स्वामित्वलाई धेरै इकाइमा विभाजन गरी लगानीकर्तालाई बिक्री गरिन्छ। यसरी कम्पनीको पुँजीको विभाजित इकाइको दस्तावेजलाई सेयर भनिन्छ। कम्पनीका लागि पुँजी जम्मा गर्नका लागि सेयर जारी गरिन्छ। यो दस्तावेज राख्ने व्यक्तिलाई सेयरधनी भनिन्छ। सेयरमा लगानी गरे बापत सेयरधनीले प्रत्येक वर्ष कम्पनीको वित्तीय कार्य सम्पादन वा मुनाफाको आधारमा लाभांश प्राप्त गर्ने गर्छन्। कुनै पनि कम्पनीले गरेको व्यवसायबाट नाफा वा घाटा हुन्छ। आफूले गरेको लगानीको अनुपातमा उक्त घाटा वा नाफा दुवैको हिस्सेदार हुन मन्जुर भई गरिएको लगानीको अंश सेयर हो। नेपालमा विक्रम सम्वत 1994 विराटनगर जुट मिल्स र नेपाल बैङ्क लिमिटेडले सर्वसाधारणलाई सेयर जारी गरेपछि नेपालमा सेयर कारोबार सुरु भएको थियो। 2046 सालको राजनीतिक परिवर्तनपछि नेपालले अवलम्बन गरेको आर्थिक उदारीकरणको नीतिले पुँजी बजारलाई गतिशील बनाउन ठूलो सहयोग गरेको थियो। अहिले नेप्सेले स्वचालित अनलाइन प्रणाली मार्फत कारोबार सुरु गरेपछि घर घरबाटै इन्टरनेटको माध्यमबाट सेयर खरिद बिक्री गर्न सकिने भएको छ। सेयर कारोबारका हिसाबले करिब 8 दशकको इतिहास रहे पनि नेपाल स्टक एक्सचेन्जले पछिल्लो 2 दशकमा निकै ठूलो फर्क मारेको छ। आधुनिकतातिर गएको नेपालको पुँजी बजारको अहिलेको अवस्था कस्तो छ? बजार तथा अर्थतन्त्र बीचको सम्बन्ध कस्तो छ? बजार विस्तारका लागि कस्ता कामहरू गर्नुपर्छ? बजारमा रहेका जोखिम तथा त्यसको व्यवस्थापन तथा यी कामका लागि स्टक ब्रोकर एसोसिएसन र ब्रोकरहरूको भूमिकाको विषयमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि स्टक ब्रोकर एसोसिएसन अफ नेपालका अध्यक्ष सन्तोष मैनाली हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद, नमस्ते। यो अहिले लगभग 8 दशक भने 80 वर्ष जति भयो नेपालको इतिहासमा हेर्ने हो भने, जति बेला विराटनगर जुट मिल र नेपाल बैङ्क लिमिटेडको सेयर बिक्रीपछि नेपालको सेयर कारोबार सुरु भएको मानिन्छ। अहिलेको अवस्थामा यो बजार चाहिँ कस्तो छ? कतिको आधुनिक हुन सकेको छ? बजार निश्चय नै पछिल्लो समय धेरै नै आधुनिक हुँदै आएको छ र त्यसमा पनि विगत दुई वर्ष पनि प्लस भयो नेप्सेले चाहिँ अनलाइन कारोबार प्रणाली अँगालिसकेपछि, र त्योभन्दा अगाडि सिडिसन क्लियरिङ लिमिटेडले चाहिँ त्यसको स्थापना र त्यो सँगसँगै चाहिँ प्रमाणपत्र रहित अथवा हामीले डिम्याट फर्ममा मात्रै कारोबार गर्न थालिसकेपछि चाहिँ बजारमा एक किसिमको आधुनिक युगमा चाहिँ बजार प्रवेश गरिरहेको छ। र अघि भर्खर यहाँले भन्नु 80 वर्ष जति भइसक्यो, तर त्यसमा पनि नेपाल स्टक एक्सचेन्ज स्थापना भएको 2050 साल भने 27 वर्ष दोस्रो बजार हाम्रो चलेको भयो, र 27 वर्षमा पनि पछिल्लो 4-5 वर्षमा चाहिँ आधुनिक रूपमा हेर्ने हो भने, प्रविधिको प्रयोगको हिसाबले हेर्ने हो भने चाहिँ नेप्सेले एक किसिमको दोस्रो बजारले फड्कुनी मारेको छ र पछिल्लो समय त्यसैको उपज होला सायद। आजभोलि हामीले बजारमा एउटा चाहिँ उत्सव जस्तो माहौल देखिरहेको छौँ, प्रविधिकै सहयोगले गर्दाखेरि हो यो सबै सम्भव भएको। प्राथमिक बजार, दोस्रो बजार सबैतिर लगानीकर्ताको चाहिँ प्रवेश एकदमै व्यापक भइरहेको छ। आजको दिनमा पनि हामी ब्याङ्कमा जाने, मर्चेन्ट ब्याङ्करमा जाने, ब्रोकर कार्यालयमा जाने हो भने नयाँ लगानीकर्ताको चाहिँ भिडाम्भाड देखिन्छ। बजार जति बढ्छ नि त्यतिकै चुनौती पनि थपिँदै जाने हुन्छ। यसमा चुनौतीहरू चाहिँ के छन्? बजार बढ्दै जाँदाखेरि एउटा त बजार बढ्ने हो, अर्को बजारको आकार बढ्नु भन्नुको अर्थ लगानीकर्ताको प्रवेश पनि व्यापक हुँदै जाने हो, र पछिल्लो समय लगानीकर्ताको प्रवेश एकदम व्यापक हुँदै गएको छ। र त्यो हुँदाखेरि एउटा चुनौती चाहिँ के हुन्छ त भन्दाखेरि, हाम्रो कस्ता लगानीकर्ताहरू चाहिँ बजारमा प्रवेश गर्दैछन् त, एउटा मुख्य चुनौती अहिले त्यो देखिरहेको छ। किनभने भर्खरै पनि अस्ति पनि मैले समाचारमा पढाएको थिएँ, नेपालले चाहिँ भारत र चिनलाई पनि उछिन्यो लगानीकर्ता सृजना गर्ने केसमा भन्ने कुरा आइरहेको छ। तर त्यो सँगसँगै चुनौती के हो, त्यो चुनौतीलाई पनि हामीले चाहिँ समयमै पहिचान गरेर त्यसको समुचित व्यवस्थापन गर्नेतिर लाग्नुपर्छ। र त्यो चुनौती भनेको के हो भने, लगानीकर्तामा सचेतनाको अवस्था के छ त, उनीहरू सेयर बारेमा ज्ञान लिएर बुझेर प्रवेश गरिरहेको छन् कि उनीहरूमा ज्ञानको स्तर कस्तो छ, अथवा साथीभाइ अरू कसैले भनेको भएर मात्रै प्रवेश गर्छ? देखिन्छ नेपालमा लगानीकर्ताहरूको त्यो ज्ञानको अवस्था चाहिँ अथवा त्यसमा कतिको जानकार हुनुहुन्छ? अब लगानीकर्ताको अवस्था चाहिँ के हुन्छ भने, तपाईँको लगानीकर्ता प्रवेश गरेर केही वर्ष बजारमा रहिसकेपछि उहाँहरूले निश्चय पनि आफैले ज्ञान आर्जन गर्नेतिर लाग्नुहुन्छ। तर बजार कस्तो हुन्छ भने, यो चाहिँ सधैँभरि अनगोइङ प्रोसेसै भइहाल्यो, हरेक वर्ष हरेक महिना हरेक दिन चाहिँ नयाँ लगानीकर्ताको प्रवेश भइरहेको हुन्छ। पुरानो लगानीकर्तामा एउटा सडन लेभल अफ सचेतना भए पनि, नयाँ आउने लगानीकर्तामा चाहिँ त्यो एकदमै कम भएको अथवा नभएको पनि पाइन्छ। खालि साथीभाइले कमाए, साथीभाइ पनि सेयरमा लागेको रहेछ भनेर आउने जमात पनि ठुलो देखिन्छ। त्यसले गर्दाखेरि अहिलेको चुनौती भनेको चाहिँ यो लगानीकर्ताहरूलाई कसरी सचेत गराउने त, सेयर भनेको के हो, त्यसमा जोखिमहरू के हुन्छन्, लगानी गर्दाखेरि के कुराहरू हेर्ने, यो कुरामा चाहिँ विशेष ध्यान हामीले दिनुपर्ने हुन्छ। नभए ठुलो लगानीकर्ता त प्रवेश गर्दैछन्, त्यसले भोलि गएर ठुलो दुर्घटना पनि हुनसक्ने सिचुएसन हुन्छ। यसमा नियामक निकायको आफ्नो भूमिका पनि होला, तर ब्रोकर अथवा ब्रोकर एसोसिएसनको चाहिँ के भूमिका हुन्छ?
अब इसमें ब्रोकर एसोसिएसन को भूमिका भनेको आफ्ना लगानीकर्ता भनेको आफ्नो ग्राहक भए आफ्नो ग्राहकलाई सचेतना गराउने लगानी सम्बन्धी ज्ञानहरु चाहिँ प्रवाह गर्ने यो अवश्य पनि ब्रोकरहरुको चाहिँ भूमिका हो र यसमा हामीले पहिले देखि नै काम गर्दै आइरहेका पनि छौं र पछिल्लो समय अझ हामीलाई सहज के भएको छ भने नेपाल धितोपत्र बोर्डले चाहिँ सामाजिक उत्तरदायित्व बापत केही रकम छुट्याउनु पर्ने भनेको छ त्यो भइसकेपछि अबको दिनमा हामीले अझ व्यापक कार्यक्रमहरू गर्न सक्छौँ जस्तो मलाई लाग्छ र त्यो भनेको के हो त भन्दाखेरि लगानीकर्ताहरूलाई चाहिँ लगानी सम्बन्धी ज्ञान प्रवाह गर्ने कार्यक्रमहरू आयोजना गर्ने वर्कसपहरू गर्ने र लगानीकर्ताहरूलाई सकेसम्म सचेत गराउने चाहिँ ब्रोकरको जिम्मेवारी पनि हो र यसमा हामी पहिलेदेखि लाग्दै आइरहेको छौँ र अबको दिनमा अझ व्यापक रूपमा लाग्छौँ भन्ने लाग्छ मलाई जस्तो अहिले सेयर बजारमा यस्तो देखिन्छ कि चिया चौतारोहरूमा पनि सेयरकै कुराहरू भइरहेको हुन्छ होइन यसमा जति मान्छेहरू बढ्दै गए अथवा यसमा लगानीकर्ताहरू थपिँदै गए त्यति चासो पनि बढेको छ तर चाहिँ जस्तो घटबड भइरहेको हुन्छ बेला बेलामा ती जे जे कारणले त्यसलाई घटबड बनाउँछ ती कारकहरूका विषयमा जानकार नभएका हुन् कि आम मानिसहरू भन्ने जस्तो केही ट्रेन्डहरूले जस्तो घट्दै गएको ट्रेन्डका बेलामा बढ्दै गरे आर्थिक अवस्था अथवा चाहिँ त्यसको अर्थतन्त्रको ले जसरी असर गर्नुपर्ने हो त्यसरी असर नगरेर कहिले काहीँ बढ्दै गरे घट्दै गरे पनि देखिन्छ खासमा नेपालमा यो सेयर बजारलाई चाहिँ के कुराले असर गर्छ सेयर बजारलाई असर गर्ने धेरै नै तत्त्वहरू हुन्छन् होइन यसलाई एक दुई तिन भनेर सायद हामीले लिस्टिङ गर्न पनि सक्दैनौँ किन धेरै कुराले असर गर्छ तर 2050 सालदेखि अहिलेसम्म हेर्ने हो भने बजारको जुन लङ टर्म ट्रेन्ड माथि जाने र तल आउने छ त्यसलाई हामीले निहाल्ने हो भने चाहिँ मुख्य गरी दुईवटा कुराले असर गरेको भेटिन्छ एउटा कुरा भने चाहिँ तरलता र घट्दो ब्याजदर उच्च तरलता र घट्दो ब्याजदर भने अर्को तत्त्व भनेको चाहिँ के हो त भन्दाखेरि नियामन निकाय जस्तो ब्याङ्किङ क्षेत्रको नियामन निकाय नेपाल राष्ट्र ब्याङ्क भयो बिमा क्षेत्रको बिमा समिति भयो बेला बेला नियमन निकायले चाहिँ ल्याउने पुँजी वृद्धि सम्बन्धी योजना किनभने पुँजी वृद्धि सम्बन्धी योजना ल्याउँदाखेरि हाम्रो मार्केटले चाहिँ हाम्रो बजारले चाहिँ त्यसलाई के गर्छ भने एकदम सकारात्मक रूपमा ग्रहण गर्छ कम्पनीहरूले राइट सेयर इस्यु गर्छन् बोनस सेयर इस्यु गर्छन् राइट सेयर र बोनस सेयर चाहिँ हाम्रो बजारले एकदमै रुचाउँछ त्यसले गर्दा त्यो यो दुईवटा कारणहरू भनौँ अहिलेसम्म हेर्दाखेरि अब यी बाहेक अरू सहायक कारणहरू थुप्रै नै हुन्छन् तर हाम्रो बजारमा चाहिँ मुख्य गरी यी दुईवटा कारण भेटिया छ र यी दुईवटा कारण चाहिँ के हुन्छ भने अर्थतन्त्र राम्रो भएको बेला अथवा नराम्रो भएको बेला यी कारकहरू चाहिँ बढी सक्रिय हुन पनि सक्छन् त्यसले गर्दाखेरि नेप्से परिसूचक अथवा बजेट परिसूचक भन्ने बित्तिकै स्वाभाविक रूपमा अथवा वास्तवमै चाहिँ अर्थतन्त्रको ऐना भनेर मानिन्छ तर हाम्रोमा चाहिँ त्यो अलिकति हुन सकिरहेको छैन किन छैन भने अर्थतन्त्र र हाम्रो बजारमा चाहिँ अलिकति ग्याप छ त्यो ग्याप कसरी छ भने अर्थतन्त्रको संरचना र हाम्रो बजारको संरचनामा चाहिँ अलिकति फरक छ जस्तो उदाहरणको लागि आजको दिनमा पनि हाम्रो अर्थतन्त्र जिडिपीमा चाहिँ कृषि क्षेत्रको 25-26% योगदान छ भने हामी यता दोस्रो बजारमा आउँछौँ भने एउटा पनि कम्पनी कृषि क्षेत्रबाट चाहिँ त्यहाँ सूचीकृत भएको छैन भने त्यसै गरी हामीले अर्थतन्त्रमा हेर्ने हो भने लगभग वित्तीय क्षेत्रको योगदान चाहिँ प्रत्यक्ष योगदान 7-8% मात्र छ भनेपछि बजारमा आएर हेर्ने हो भने त्यो क्षेत्रको फेरि 70-80% छ यो ग्याप त्यहाँनिर भएको कारणले गर्दाखेरि चाहिँ आजको दिनमा हाम्रो दोस्रो बजार त्यसको परिसूचक चाहिँ अर्थतन्त्रको ऐनाको रूपमा स्थापित भएको छैन त्यसले गर्दाखेरि अर्थतन्त्र राम्रो हुँदै गर्दाखेरि पनि कहिले बजार चाहिँ ओह्रालो लाग्दै जाने र अर्थतन्त्र एकदम कमजोर भइरहेको बेला पनि बजार उकालो लाग्दै जाने यो मिसम्याच भएको कारणले गर्दा यो सङ्ख्यात्मक रूपले मात्रै विकास भएको हो कि अथवा ठाउँ अनुसार भनौँ र धेरै ठाउँहरूमा विस्तार हुन सकेका छैन भन्छन् अझै पनि यो सङ्ख्यात्मक रूपमा बढ्दै जाँदा पनि त्यसको विस्तारका लागि चाहिँ के गर्नुपर्छ स्वाभाविक रूपमा बजार त्यति धेरै विस्तार भइसकेको छैन दोस्रो बजारमा भन्छु प्राथमिक बजार धेरै नै विस्तार भइसक्यो पछिल्लो 3-4 वर्षमा हामीले हेर्ने हो भने आजको दिनमा पनि देशका हरेक कुनाबाट चाहिँ लगानीकर्ताले प्राथमिक निष्कासनमा सहभागी हुन पाउँछ तर दोस्रो बजारमा हेर्ने भने आजको दिनमा पनि सबैको लागि त्यो पहुँच स्थापित भइसकेको छैन आजको दिनमा पनि हामीले हेर्ने काठमाडौँ र काठमाडौँ बाहिरको मुख्य सहरमा धितोपत्र व्यवसायका 45-46 शाखाहरू छन् ती ठाउँबाट मात्रै दोस्रो बजारको सेवा प्रवाह भइरहेको छ र यसमा हामी धितोपत्र व्यवसाय यो हाम्रो दायित्व हो बजारमा पहुँच विस्तार गर्नको लागि हाम्रो पनि दायित्व हो भन्ने मानेर हामीले पहिलेदेखि नै यसमा आवाज उठाउँदै आइरहेका छौँ धेरै ठाउँमा बजारलाई पुर्याउनु पऱ्यो किनभने प्राथमिक निष्कासन अथवा प्राथमिक बजारबाट हामीले धेरै ठाउँमा लगानीकर्तालाई चाहिँ बजारमा प्रवेश गराइसकेका छौँ उनीहरूको लगानी भइसकेका छ अझ दुर्गम क्षेत्रमा हेर्ने भने मान्छेले गाईबस्तु खसी बाख्रा बेचेर पनि सेयरमा लगानी गरेका छन् तर त्यो सेयरलाई उनीहरूले क्यासमा कन्भर्ट गर्न पाएको छैन बजार बढ्छ उनीहरूले त्यो जानकारी मात्रै पाउँछन् तर त्यसलाई उनीहरूले आफ्नो लगानी बेचेर चाहिँ लाभ लिन पाइरहेको छैन यसरी हेर्दाखेरि एउटा सेन्समा चाहिँ यो को भइरहेको छ भने लगानीकर्ताहरूको सम्पत्ति बन्धक पनि भइरहेको छ त्यसले गर्दा यसलाई हामीले धेरै बन्धक बनाउनु हुन्न चाँडो खुलाउनुपर्छ भनेर हामीले पहिलेदेखि प्रयास गर्दै आइरहेको छौँ नेपाल स्टक एक्सचेन्ज धितोपत्र बोर्डलाई चाहिँ यसको एउटा उचित निकास निकाल्नु पऱ्यो भनेर हामीले बारम्बार घचघचिरहेको छ यो त जस्तो ब्याङ्कहरूलाई पनि ब्रोकर लाइसेन्स दिँदा झन् ठाउँ ठाउँमा पुग्थ्यो होला नि त ब्याङ्कहरूलाई त्यसरी गर्न सक्यो भने अहिले त ब्याङ्कका शाखाहरू प्रत्येक पालिका पालिकामा छन् यसमा यस्तो छ यसमा अलिकति हाम्रो बुझाइमा चाहिँ अलिकति फरक के भयो भने ब्याङ्कलाई चाहिँ नियम अथवा मौजुदा ऐन कानुनले नै ब्याङ्कले चाहिँ ब्रोकर लाइसेन्स ग्रहण गर्न पाउँदैन ऐनमा के व्यवस्था छ भने ब्याङ्कको कुनै एउटा सहायक नयाँ सहायक कम्पनी खोलेर त्यसले चाहिँ ब्रोकर कम्पनी सञ्चालन गर्न पाउने हो
र नयाँ साई कम्पनी खोल्दाखेरि मलाई लाग्छ काठमाडौँमै अरू 20-25 ब्रोकर थपिने हुन् त्यसले पहुँच विस्तारमा चाहिँ खासै राम्रो भूमिका निर्वाह गर्दैन किन सहायकको काम फेरि ब्याङ्कको शाखाले गर्न नपाउने कानुनी व्यवस्था पनि छ त्यसले गर्दाखेरि यो आवाज उठ्दै गर्दाखेरि पनि हामीले भने के हो त भन्दाखेरि ब्याङ्कलाई ब्रोकर दिनु हाम्रो जरुरी हो अथवा दोस्रो बजारलाई चाहिँ गाउँ गाउँमा पुर्याउने हाम्रो जरुरी हो त हाम्रो आवश्यकता के हो त त्यसमा हामी क्लियर हुनु पऱ्यो भनेर नै हामीले नेप्सेलाई सेबोनलाई बारम्बार घचघचिरहँदाखेरि अहिले पछिल्लो समय आएर के भएको छ भने र त्यो समयमा हामीले फेरि नगरे पनि होइन हामीले 350-350 शाखाको लागि आवेदन पनि गरेका थियौँ तर विभिन्न कारणले गर्दाखेरि त्यो अगाडि बढ्न सकेन तर पछिल्लो समय एउटा सकारात्मक कुरा के भइरहेछ भने आधिकारिक प्रतिनिधि हामीलाई बुझ्नको सजिलोको लागि चाहिँ मैले के भने इन्सुरेन्सको एजेन्टको मोडलमा चाहिँ दोस्रो बजारलाई चाहिँ ब्रोकरका विभिन्न व्यक्तिहरूलाई चाहिँ एजेन्ट नियुक्ति गरेर चाहिँ गाउँ गाउँमा दोस्रो बजारलाई पनि पुर्याउने र यसमा चाहिँ धितोपत्र व्यवसायी नेपाल स्टक एक्सचेन्ज र रेगुलेटर तिनजना हाम्रो त विशेष माग भयो त्यसमा स्टक एक्सचेन्जको भूमिका पनि राम्रो छ र अहिले धितोपत्र बोर्डले यसमा एकदम व्यापक उहाँहरूले छलफल गरेर यसलाई चाहिँ अगाडि बढाउने भनेर लागिराख्नु भएको छ र मलाई आम मानिसको बुझाइ चाहिँ जस्तो ब्याङ्कहरूलाई दिँदा त्यसरी बढ्न सक्थ्यो तर यो ब्रोकर एसोसिएसनले चाहिँ ब्याङ्कहरूलाई दिन चाहिँ उसले विरोध गरिरहेको छ जसका कारण दिन सकिया छैन र गाउँसम्म पुग्न सकेका छैन अनि यसमा मैले फेरि पनि अलिकति प्रश्न पार्न चाहिँ आम मानिसलाई नै हामीले सुरुदेखि चाहिँ गलत कुरा सिकायौँ कि उहाँहरूलाई गलत कुरा बुझायौँ सिकायौँ भन्दाखेरि पनि किनभने हुने के थियो त भन्दाखेरि ब्याङ्कभन्दा पनि ब्याङ्क एउटा सहायकले लाइसेन्स पाउने हो ब्याङ्कले पाउने होइन र त्यो सहायक भनेको के हुन्छ भने आजसम्म हामीले बुझेअनुसार त्यो सहायक चाहिँ काठमाडौँमै खुल्ने हो र काठमाडौँमा खुल्दाखेरि अरू 20-25 ब्रोकर थपिने हो काठमाडौँको मान्छेलाई आजको दिनमा पनि सेयर बजार दोस्रो बजारमा प्रवेश गर्नको लागि समस्या छैन समस्या कहाँ आउँदा भन्दाखेरि काठमाडौँ बाहिर त्यहाँ पनि मुख्य सहरभन्दा अन्य क्षेत्रमा हो र त्यो कुरा चाहिँ हामीले ब्याङ्कको सहायकलाई ब्रोकर लाइसेन्स दिएर त्यो फुलफिल हुँदैन थियो कुनै पनि हालतमा फुलफिल हुँदैन थियो त्यसले गर्दाखेरि हामीले भनेकै के थियो त भन्दाखेरि यो बाटोमा हामी अगाडि बढ्यौँ भने हामीले खोजेको नतिजा हामी पाउँदैनौँ त्यसले गर्दाखेरि उपयुक्त मोडल के हो त भनेर जाँदाखेरि अहिले आधिकारिक प्रतिनिधि भन्ने स्थापित भइसकेको छ र यो आइसकेपछि मैले अहिलेको कुरामा जोड्दै यो आइसकेपछि के हुन्छ भने एउटा ब्रोकरले विभिन्न व्यक्तिहरूलाई चाहिँ आधिकारिक प्रतिनिधिको रूपमा नियुक्ति गर्ने र ती व्यक्तिहरू चाहिँ गाउँ गाउँमा गएर चाहिँ लगानीकर्ताहरूले दोस्रो बजारमा प्रवेश गराउन सक्ने र यो हुँदाखेरि चाहिँ बजार अझ व्यापक हुन्छ र मैले अघि सुरुमा भनेको थिएँ लगानीकर्ताको सम्पत्ति बन्धक भइरहेछ त्यो सम्पत्ति उहाँहरूले चाहिँ दोस्रो बजारमा बिक्री गरेर त्यसबाट लाभ लिएर चाहिँ आफ्नो लगानीको सही उपयोग गर्न सक्नुहुन्छ र यो अब दिन धेरै टाढा छ जस्तो मलाई लाग्दैन कि जसरी अहिले कुरा अगाडि बढिरहेको छ यो चाँडै नै होला र बजारमा जस्तो यो जति आधुनिक हुँदै जान्छ बजार चाहिँ बजार आधुनिक हुँदै जाँदा त्यसमा ब्रोकरहरूको भूमिका पनि त्यत्तिकै हुन्छ होला लगानीकर्ताको भूमिका पनि त्यत्तिकै हुन्छ होला त्यसलाई आधुनिक बनाउने सन्दर्भमा ब्रोकरहरू आफै पनि आधुनिक हुनुपर्छ होला त्यही अनुसार हजुर ब्रोकरहरूको समस्या चाहिँ के छ अथवा चाहिँ अब यो आधुनिक बजारमा चाहिँ उनीहरूको चुनौती चाहिँ के हो त्यसलाई कसरी समाधान गर्नुपर्छ अब यसमा अवश्य पनि जति हामी प्रविधिको प्रयोग गर्दै जान्छौँ त्यति चुनौतीहरू पनि थपिँदै जान्छ र हाम्रो इच्छा चाहिँ के हो भने यो आधुनिक हुँदै जाँदाखेरि हामीले यसलाई चुनौती भन्दा पनि हामी चाहिँ योबाट एकदमै खुसी छौँ किनभने हामीले चाहेकै के हो भने वर्षौँदेखि चाहेको के हो त भन्दाखेरि नेपालको धितोपत्र दलाल व्यवसाय पनि अन्तर्राष्ट्रिय स्तरको होस् नेपालको धितोपत्र दलाल व्यवसायले प्रवाह गर्ने सेवा पनि अन्तर्राष्ट्रिय स्तरको होस् अन्तर्राष्ट्रिय स्तरमा धितोपत्र दलाल व्यवसायले जे जे सेवाहरू प्रवाह गर्छन् त्यो हामी पनि गर्न पाउँ त्यो हुँदाखेरि लगानीकर्तालाई नै लाभ हुने हो र लगानीकर्तालाई लाभ हुनु भन्नुको त समग्र पुँजी बजारलाई नै राम्रो हुनु किन जब लगानीकर्तालाई लाभ हुन्छ जब लगानीकर्ता उत्साहित हुन्छन् तब मात्रै बजारको विकास हुन्छ र पुँजी परिचालनमा त्यसले राम्रो भूमिका निर्वाह गर्दछ त्यसले गर्दाखेरि हामीले मागेकै कुरा त्यही हो र यसलाई अझ अगाडि बढाउनको लागि हामीले के गरिरहेको छौँ भने पछिल्लो समय नेपाल स्टक एक्सचेन्जले कारोबार प्रणाली अनलाइन लिएर आयो त्यसमा हामीले एउटा ट्रेड म्यानेजमेन्ट सिस्टम उसले उपलब्ध गराएको छ तर त्यो पनि अझ व्यापक हुन सकेका छैन त्यसमा विभिन्न किसिमका समस्याहरू बेला बेला आइराख्ने त्यसले गर्दाखेरि यो त आयो लगानीकर्ताको हातसम्म बजार त पुग्यो तर लगानीकर्ताले अन्तर्राष्ट्रिय स्तरको सेवाको अनुभव गर्न पाएको छैन त्यो भएर हामी आफैले पनि के गरेका छौँ भने एउटा लगानी गरेर एउटा कम्पनी खोलेका छौँ र त्यो कम्पनीको माध्यमबाट चाहिँ अन्तर्राष्ट्रिय स्तरको विभिन्न देशहरूमा प्रयोग भइसकेको कारोबार प्रणाली हामी ल्याउन लागिरहेका छौँ र त्यो ल्याइसकेपछि मलाई लाग्छ लगानीकर्ताले अन्तर्राष्ट्रिय स्तरकै ब्रोकरेज सेवाको चाहिँ उहाँहरूले अनुभूति गर्न पाउनुहुन्छ र हामीले खोजेको पनि त्यो हामीलाई आजको दिनमा भइरहेको जुन जोखिमहरू छ त्यो जोखिमहरू पनि हामी व्यवस्थापन गर्न सक्छौँ जस्तो लाग्छ मलाई अहिले अहिले कतिपयले यो ब्रोकरहरूकै सन्दर्भमा कुरा गर्दा ओपन इन्ट्री ओपन एक्जिट हुनुपर्छ भन्छन् त्यसो हुन सकिरहेको छैन भन्ने छ अब यो चाहिँ नियामकले नै एउटा आवश्यकता के हो त हाम्रो भनेर ठम्याउनु पर्ने हुन्छ किन हाम्रो वित्तीय क्षेत्रलाई नै हामीले हेर्ने हामी कन्सोलिडेसनतिर गइरहेको छौँ जस्तो राष्ट्र ब्याङ्कमै हेर्ने हो भने पनि राष्ट्र ब्याङ्कले पहिला धेरै सङ्ख्यामा लाइसेन्सहरू वितरण गरे तर पछि त्यो ठिक होइन रहेछ भनेर अहिले फेरि मर्जरतिर चाहिँ राष्ट्र ब्याङ्कको ध्यान गइरहेछ त्यसरी बिमा क्षेत्रमा पनि अहिले मर्जरकै कुरा उठिरहेछ भने धितोपत्र बजार र धितोपत्र व्यवसायमा पनि सेबोनले चाहिँ अहिले मर्जरकै कुरालाई अगाडि बढाउने भन्ने कुरा गरिराख्नु भएको छ त्यसले गर्दाखेरि सङ्ख्या कति हो पहिला हामी त्यसमा यकिन हुनु पऱ्यो किन हाम्रो अर्थतन्त्रको आकार हेर्नुपर्छ त्यसमा हामीले ओपन इन्ट्री ओपन एक्जिटमा जाँदाखेरि समस्याहरू के हुनसक्छ नि त जस्तो राष्ट्र ब्याङ्कको पनि पहिला नीति त त्यही नै हो ओपन इन्ट्री नै भन्ने थियो पछि त्यसमा समस्या महसुस गरेर चाहिँ त्यसबाट फेरि अर्को बाटोतिर लाग्नु पऱ्यो भनेपछि यसमा हामी पनि क्लियर हुनु पऱ्यो र जहाँसम्म मलाई लाग्छ हाम्रो अर्थतन्त्रमा 50 ब्रोकर भनेको धेरै भइसकेको जस्तो लाग्छ मलाई तर खालि के भने हामीले प्रविधिको प्रयोग गरेर र मैले अघि भनिहालेँ
के गर्दा चाहिँ हाम्रो पहुँच बाहिर बाहिरसम्म पुग्न सक्छ त्यतातिर ध्यान दिनुपर्ने हामीले सङ्ख्या बढाएर मात्रै त्यो हुँदैन फेरि यही प्रविधि यही कानुनी फ्रेमवर्कमा हामीले चाहिँ अरू 100 ब्रोकर थपे पनि यसले के गर्छ नि पहुँच विस्तारमा केही न केही भूमिका त अवश्य निर्वाह गर्छ तर हामीले खोजेको जस्तो चाहिँ त्यो फल हामीले पाउँछौँ जस्तो मलाई लाग्दैन त्यसले गर्दाखेरि सङ्ख्याभन्दा पनि हामीले चाहिँ अर्को के कारणले गर्दाखेरि चाहिँ हाम्रो सेवा चाहिँ हरेक दूरदराजमा पुग्न सकेका छन् त्यतातिर ध्यान दिनुपर्छ जस्तो लाग्छ अब अहिले चाहिँ जस्तो यसमा कमाउने सम्भावना जति छ नि त्यतिकै जोखिम पनि छ यो सेयर बजारको जोखिम चाहिँ के हो अब सेयर बजार भन्ने बित्तिकै अहिले हाम्रो केसमा इक्विटी मार्केट भयो हाम्रोमा बेसिकली 99.9 भनौँ इक्विटीकै मात्रै ट्रेडिङ हुन्छ र इक्विटी भन्ने बित्तिकै चाहिँ एकदमै जोखिम हुने चाहिँ यो लगानी भयो र यसमा कमाउने जति सम्भावना हुन्छ गुमाउने सम्भावना पनि त्यति नै हुन्छ र यसको जोखिम भनेर चाहिँ के हो त भन्दाखेरि नबुझिकन अरूको हल्लाको भरमा सामाजिक सञ्जालमा व्यक्त भएका विचारहरूको आधारमा त्यस्तो आधारमा चाहिँ लगानीकर्ताहरू अगाडि बढ्ने हो भने अवश्य पनि जोखिम हुनसक्छ त्यसले गर्दाखेरि लगानीकर्ताले के गर्नु पर्ने लगानी गर्नु पूर्व पनि केही न केही ज्ञान चाहिँ आर्जन गर्नुपर्ने हुन्छ लगानी सम्बन्धी र कुनै कम्पनीको सेयर किन्ने त्यो कम्पनीको अवस्था के छ त विगतमा के थियो भविष्यमा के हुनसक्छ कम्पनीको सुशासनको कुराहरू के छ कम्पनीको व्यावसायिक योजनाहरू के छन् त्यहाँ सञ्चालक समितिमा कस्ता कस्ता व्यक्तिहरू छन् व्यवस्थापनमा कस्ता व्यक्तिहरू छन् यी सबै कुराहरू हेर्नुपर्ने हुन्छ किनभने कम्पनीले राम्रो गर्यो भने लगानीकर्ताले पनि रिटर्न पाउने हो कम्पनीले नराम्रो गर्यो भने लगानीकर्ताको हल्ले हल्लाको भरमा कमाउन थाल्दा त्यसकै पछि कुद्ने भयो नि हो अब यो चाहिँ यहाँ मात्रै होइन बाहिरतिर पनि सबैतिर हुने हाम्रो जस्तो मुलुकमा अब धेरै विकसित मुलुकमा चाहिँ लगानीकर्ताले कि आफै बुझेर लगानी गर्छ कि एउटा विज्ञलाई उसले आफ्नो लगानी व्यवस्थापन गर्न दिन्छ हाम्रोमा त्यस्तो लगानी व्यवस्थापन गर्ने विज्ञहरू पनि छन् कम्पनीहरू पनि छन् तर हाम्रोमा के छ भने आजको दिनमा पनि के हुन्छ भने लगानीकर्ता धेरै लगानीकर्ता आम लगानीकर्ताहरू चाहिँ हल्लाकै पछि दौडिरहेकै भेटिन्छ हामीले त्यसले गर्दाखेरि यसबाट लगानीकर्ताले एउटा जिम्मेवारी त नियमन निकाय स्टक एक्सचेन्ज हामी व्यवसायको पनि भयो तर लगानीकर्ताले पनि आफैले आफैलाई जोगाउन सक्नुपर्ने हुन्छ किनभने यहाँ सबैजना पैसा कमाउने आउने हो र जे गरेर पैसा कमिन्छ मान्छेले त्यही गर्न खोज्ने त्यो भने कसैले हल्ला पनि चलाउन सक्ला आफूले कम्पनीको सेयर किन्ने यो कम्पनी राम्रो छ भन्ने आफूले कम्पनीको सेयर बेच्यो भने यो नराम्रो छ भने हल्ला फिजाउने त्यो सबैको आफ्नो आफ्नो स्वार्थ हुन्छ विभिन्न स्वार्थ मानिसहरू चाहिँ कोही समूह बनाएर पनि लागेका हुन्छन् कोही इन्डिभिजुअली पनि लागेका हुन्छन् अब योबाट चाहिँ लगानीकर्ताले आफूलाई चाहिँ बचाउन सक्नुपर्ने हुन्छ त्यो बचाउने भनेको चाहिँ के हो त्यसको व्यवस्थापन गर्ने अरू कुनै टेक्निकल तरिकाहरू त्यस्तो तरिका केही छ अनि यसको लागि चाहिँ हाम्रो बजारमा एउटा खड्केको कुरा चाहिँ के हो भने अहिले बजारमा चाहिँ के छ भने विश्लेषकको चाहिँ हाम्रोमा अलिकति अभाव छ र विश्लेषकको लागि चाहिँ मलाई लाग्छ नियमन निकायले नि एउटा विश्लेषकको परीक्षा लिने र विश्लेषकहरू तोकिदिने एउटा लाइसेन्स दिने त्यो भइसकेपछि लगानीकर्ताले कसको कुरा पत्याउने त आज बजारमा धेरै विश्लेषकहरू हामी भेट्छौँ कोही बजारमा आएर 3 महिना पनि विश्लेषक भएको छन् होइन कोही 6 महिनामा पनि विश्लेषक भएको छन् आफूले आफूलाई विश्लेषक बनाएका छन् त्यसले गर्दा कुन विश्लेषकको कुरा चाहिँ पत्याउने त लगानीकर्ताले पनि त्यसमा पनि एउटा धितोपत्र बोर्डले मलाई लाग्छ के गर्नुपर्छ भने विश्लेषकहरूको परीक्षा लिने एउटा योग्यता तोक्ने र यी चाहिँ धितोपत्र बोर्डले चाहिँ अनुमति दिएका विश्लेषकहरू हुन् भने भोलि लगानीकर्ताहरू उनीहरूको भर पर्दाखेरि त्यति समस्या हुन्छ जस्तो मलाई लाग्दैन किनभने जसले धितोपत्र बोर्डबाट अनुमति लिएको हुन्छ ऊ निश्चय पनि जिम्मेवार रूपमा उसले प्रस्तुत गर्छ उसले आफूले राम्रो अध्ययन अनुसन्धान गरेर मात्रै उसले बोल्ने कुरा गर्दछ त्यसले गर्दा त्यो पार्टमा चाहिँ हामी चाँडोभन्दा चाँडो अगाडि बढ्नुपर्छ त्यो भने लगानीकर्तालाई पनि एक किसिमको सजिलो हुन्छ कसको कुरा पत्याउने भन्ने नभए त्यो नहुन्जेलसम्म लगानीकर्ता बजारमा आउँछ उसलाई थाहा नै हुँदैन को त विश्लेषक कसको कुरा पत्याउने कसको कुरा मान्ने र अहिले पछिल्लो समय के देखिरहेको छ लगानीकर्तालाई एकदम सजिलो सहारा चाहिँ सामाजिक सञ्जालमा भएका ग्रुपहरू लगानीकर्ताका ग्रुपहरू त्यो र स्वाभाविक पनि ऊ लगानीकर्ता बजारमा आइसकेपछि उसले सहारा खोज्छ र आजको दिनमा सबभन्दा सजिलो भनेको हरेक लगानीकर्ता हरेक व्यक्ति चाहिँ कुनै न कुनै माध्यमबाट सामाजिक सञ्जालमा जोडिया हुन्छन् र उनीहरू सहारा खोज्दा खोज्दै त्यस्तै ग्रुपमा गएर ठोकिन्छन् अब ती ग्रुपहरू कसले सञ्चालन गरेका छन् त होइन ती ग्रुपमा विचार व्यक्त गर्ने मानिसहरूको शैक्षिक योग्यता अनुभव के हो त त्यो कुराहरू पनि कहीँ केही चाहिँ हामीले बुझ्न सक्ने किसिमको स्थिति छैन आजसम्म त्यसले गर्दाखेरि ती ग्रुपहरूमा लगानीकर्ता जोडिँदै गर्दाखेरि पनि के हो त भन्ने कुरा चाहिँ लगानीकर्ताले आफूले आफूलाई जोगाउनुपर्छ त्यहाँनिर त हामी हेरौँ भने के हुन्छ त्यहाँ कोही कोही यति राम्रा विचारहरू पनि व्यक्त भएको हुन्छन् यति अनुसन्धान गरेर पनि विचारहरू व्यक्त भएको हुन्छन् भन्ने कोही कोही चाहिँ के हुन्छ हल्का रूपमा टिका टिप्पणी गर्ने पनि हुन्छन् तर लगानीकर्ताले चाहिँ के गर्न सक्दैन भने कुन चाहिँ विश्लेषणात्मक खालको कुन चाहिँ हल्का रूपमा व्यक्त भए विचार हुँदो त्यो त्यो छुट्याउन पनि सक्दैन लगानीकर्ताहरूले त्यसले गर्दाखेरि यी कुराहरूमा पनि अलिकति नियामकले नजिकबाट हेर्नुपर्ने हुन्छ कि जस्तो लाग्छ मलाई र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा देखि लगानीकर्ता नै आफै सचेत हुनैपर्छ जस्तो ब्रोकर र लगानीकर्ताको सम्बन्ध कस्तो छ जस्तो साना लगानीकर्ताहरू हेर्दैन अथवा कमिसनका लागि मात्रै काम गर्छन् भन्ने आम मानसिकता अथवा सामान्य लगानीकर्तालाई सोध्यो भने त्यही जवाब उत्तर आउँछ अहिले सम्बन्ध चाहिँ कस्तो छ ब्रोकर र लगानीकर्ताहरूको बिचमा खास गरी अझ साना लगानीकर्ताहरू अब यसमा यस्तो छ ब्रोकर जहिले पनि के हुन्छ म व्यवसायी हो र उसले जहिले पनि आफ्नो ग्राहकलाई खुसी बनाउनु नै खोज्छ हामीले यहाँ मात्रै होइन कुनै पनि व्यवसायमा जान्छौँ भने व्यवसायले आफ्नो ग्राहकलाई खुसी बनाउने नै हो दुःखी बनाएर उसको व्यवसाय कहिले पनि बढ्दैन र हामीले पनि स्वाभाविक रूपमा व्यवसायी हुँदाखेरि हामीले पनि चाहने त्यही नै हो के गर्दा चाहिँ हाम्रो लगानीकर्ता हाम्रो ग्राहक सबैभन्दा खुसी हुन्छन् हामीले त्यही नै गर्ने
र हामी दिन त त्यसैको लागि त्यसो हुँदा त व्यवसायिक हुँदा त सबैभन्दा धेरै ट्रान्जिट कुन बेला हुन्छ अथवा कसले गर्छ भन्नेमा ध्यान जान्छ होला नि त अनि यसमा यस्तो छ पहिला र अहिलेमा परिस्थिति धेरै नै फरक छ अनि पहिला र अहिले मैले फरक छ भन्दाखेरि पहिला पनि त्यो गर्ने भन्ने होइन तर के भन्छ भने प्रविधिले पनि त्यसमा चाहिँ अलिकति धेरै नै सहयोग गर्छ हामीलाई र पछिल्लो समय सहयोग गर्दै आएको छ त्यो नभएको भए त तपाईँको आजको दिनमा दोस्रो बजारमा हामीले नि 5 लाख सक्रिय लगानी गर्दछ त्यसमा पनि 3.25 लाख लगानी गर्दाले अनलाइन प्रयोग गरेर कारोबार गर्छौँ भनेपछि 5 लाख लगानीकर्तालाई प्रविधिको सहयोग नभएको हामीले आज सेवा दिन पनि सक्ने थिएनौँ र पहिलाको समयमा हामीलाई समस्या के थियो त भन्दाखेरि हामीले उचित प्रविधिको प्रयोग गर्न पाएको थिएनौँ आजको दिनमा हामी त्यतापट्टि लागिसकेका छौँ र धेरैभन्दा धेरै लगानीकर्तालाई हामी चाहिँ सेवा प्रवाह गर्न सक्छौँ र पहिला र अहिले पनि हामीले हेर्ने हो भने लगानीकर्ताले पाउने सेवा सुविधा धेरै नै सुधार हुँदै आइरहेको छ अब निश्चय नै लकडाउनभन्दा अगाडि र अहिले हेर्ने हो भने गुणात्मक रूपमा हाम्रो बजारमा चाहिँ वृद्धि भएको छ भनौँ न बजारको आकारदेखि लिएर लगानीकर्ताको सङ्ख्या सबै वृद्धि भएको छ र एउटा सर्टेन इन्फ्रास्ट्रक्चर हामीले प्लान गरेर अगाडि बढिरहेका हुन्छौँ धितोपत्र बोर्ड नेप्से सिडिएस हामी सबैजनाले र त्यो क्यापेसिटी चाहिँ के भयो त भन्दा एउटा सर्टेन समयमा चाहिँ त्यो ब्रिज भयो त्यो चाहिँ एक्सप्लोरै भयो भनौँ एक किसिमले किन यति लगानीकर्ता आउनुभएको जुन हाम्रो योजनाभन्दा हाम्रो योजनामा हामीले त्यो आकलनै गर्न सकेका थिएनौँ र एउटा बटल नेक त्यहाँनिर भयो तर त्यसलाई पनि हामीले चाहिँ दिनरात मेहनत गरेर त्योबाट पनि पार पाइसकेका छौँ र यस्तै किसिमको लगानीकर्ताको गुनासोहरू चाहिँ उचित त्यसको चाहिँ सुनवाई होस् भनेर नि मैले अघि पनि भनिहालेँ हामी एउटा अन्तर्राष्ट्रिय स्तरको प्रविधि ल्याउन लागिरहेको छौँ र त्यो ल्याउन सक्यो भने मलाई लाग्छ आज जति पनि हामीले गुनासोहरू सुनिरहेको छौँ त्यसको 80-90% गुनासो त त्यो प्रविधिले नै समाधान गरिदिन्छ किनभने आजको दिनमा पनि हामी ब्रोकरलाई के छ भने लगानीकर्ताहरूले त्यो भन्नु स्वाभाविक हो मैले बेचेको सेयर पैसा टाइममा पाइनँ किनेको धितोपत्र टाइममा पाइनँ भन्ने स्वाभाविक हो तर त्यसलाई हाम्रो भित्रबाट हामीले हेर्दाखेरि के हुन्छ नि हामीले पनि सकेसम्म त्यसलाई व्यवस्थापन गरि नै रहेको छौँ किनभने आजको दिनमा पनि समयमा पाएन भन्दा पनि जस्तो बेचेको आफूले चाहिँ खरिद गरेको सेयरको रकम चाहिँ समयमा जम्मा गर्न सकेन भने त्यसको सर्टेन जरिवाना अथवा त्यो खालको काम गर्ने तर चाहिँ बेचेर आफूले पैसा लिन चाहिँ टाइममा नआउने अनि यसमा खालको समस्या चाहिँ देखिएको छ अनि यसमा यस्तो छ जस्तो पैसा दिने र लिनेमा के हुन्छ त्यहाँ अलिकति टाइम ग्याप अवश्य नै हुन्छ किनभने पैसा दिने भनेको राफसापको लागि दिने हो त्यसले गर्दा राफसाप हुनुभन्दा पहिले नै दिनु पऱ्यो पैसा पाउने भनेको राफसाप भइसकेपछि पाउने त्यसले गर्दा राफसापभन्दा केही समयपछि पाउने त्यसले गर्दाखेरि त्यहाँ एउटा निश्चित टाइम ग्याप हुनु त्यो स्वाभाविकै भयो तर अर्को कुरा हामीले के पनि भुल्नु हुँदैन भने मलाई लाग्छ विश्वमा नेपाल मात्रै यस्तो बजार होला जहाँनिर उधारोमा कारोबार हुन्छ यस्तो उधारोमा कारोबार विश्वको कुनै पनि मुलुकमा हुँदैन वित्तीय क्षेत्र उधारोमा चल्ने आजको दिनमा 8-10 अर्बको दैनिक कारोबार हुने गरिरहेको छ 8-10 अर्बको दैनिक कारोबार उधारोमा भनेपछि हामी धेरै जोखिमपूर्ण अवस्थामा कारोबार गरिरहेछौँ लगानीकर्ताले भन्नु ठिक है तर ब्रोकरले कति जोखिम लिएको छ त्यो जोखिम भोलि ब्रोकरले राम्ररी बहन गर्न सकेन भने के हुन्छ त्यो स्थिति भन्नेतिर हामी कसैको पनि ध्यान गएको छैन त्यसले गर्दाखेरि यहाँनिर लगानीकर्ताले पनि के गर्नु पऱ्यो भने इन्टरनेसनल सिनारीमा के हुन्छ हाम्रोमा के भइरहेछ त अनि त्यो अनुसारको हामीले सेवा सुविधा कस्तो पाइरहेछौँ त भन्ने कुरामा विचार गर्नुपर्ने हुन्छ र लगानीकर्ताले आजको दिनमा पनि अग्रिम भुक्तानी नगरिकन सेयर किन्न पाउनु त्यो नै एउटा ठुलो अवसर हो जस्तो लाग्छ मलाई हाम्रो लगानीकर्ताहरूलाई र त्यो भन्दैमा हामीले अब अहिले जुन यो 80 वर्ष पार गरिसक्यौँ भनेका छौँ हामी आधुनिक भइसक्यो भनेका छौँ तर अझै पनि हाम्रो अन्तर्राष्ट्रिय बजारमा जुन प्र्याक्टिस हुन्छ त्यो जस्तो खालको चाहिँ आधुनिकता छ त्योसँग कम्पिटिसन गर्न सक्ने नेपालको सेयर बजार छैन भनिरहेको छ यसलाई चाहिँ त्यसमा ल्याउन र अर्थतन्त्रसँग सरल सम्बन्ध स्थापना गर्नका लागि जस्तो तपाईँ सर्वसम्मत रूपमा ब्रोकर एसोसिएसनको अध्यक्ष पनि भएर आउनुभएको छ अब तपाईँ चाहिँ के गर्नुहुन्छ के गर्नुपर्छ भन्ने लाग्छ यसलाई अनि यसमा यस्तो छ यसमा अन्तर्राष्ट्रिय स्तरको सेवा प्रवाह गर्नको लागि नै प्रविधिकै खाँचो छ हामीलाई होइन अन्तर्राष्ट्रिय सेयर बजार पनि किन त्यो लेभलमा छ त भन्दाखेरि त्यहाँनिर राम्रो प्रविधिको प्रयोग गरिन्छ र त्यसलाई चाहिँ समय सापेक्षित रूपमा चाहिँ अपग्रेड गर्दै गइन्छ सरी र हामीले पनि त्यही किसिमको अनुभूति होस् भन्नेको लागि मैले फेरि पनि दोहोऱ्याएँ हामी एउटा नयाँ प्रविधि ल्याउँदैछौँ होइन र त्यो प्रविधि कस्तो हुन्छ भने लगानीकर्ताले आफ्नो मोबाइलबाट पनि सहजै मोबाइल एप्लिकेसनबाट पनि कारोबार गर्न पाउने त्यो प्रविधि ल्याइसकेपछि लगानीकर्ताले कुनै पनि कम्पनीको विवरण खोज्न धेरैतिर धाउनु नपर्ने सम्बन्धित कम्पनीको विवरणहरू पनि त्यहीँ हुने होइन लगानीकर्ताले प्राविधिक विश्लेषण होस् अथवा चाहिँ फन्डामेन्टल एनालाइसिस होस् त्यो गर्नको लागि चाहिने औजारहरू विवरण पनि हामीले त्यहीँ राखिदिने त्यो भइसकेपछि के हुन्छ भने एक किसिमको सिफ्टै हुन्छ अहिले जुन लगानीकर्ताले महसुस गरिराख्नु भएको छ र हामीले त्यो ल्याउन सफल भयौँ हामीले पायौँ भने के हुन्छ भने लगानीकर्तालाई स्वाभाविक रूपमा के हुन्छ भने एउटा अन्तर्राष्ट्रिय बजारमै कारोबार गरेको अनुभूति हुन्छ भन्ने हामीलाई विश्वास लाग्छ र त्यो सँगसँगै अर्को के हो भने अन्तर्राष्ट्रिय बजारमा र हाम्रोमा फरक के छ त भने अन्तर्राष्ट्रिय बजारमा लगानीकर्तालाई आवश्यक पर्ने विभिन्न सेवाहरू ब्रोकरले प्रवाह गर्छन् जुन हामीले गर्न पाइरहेको छैनौँ होइन र हामीले नियामक निकायलाई पनि भनेको के हो त भने अन्तर्राष्ट्रिय स्तरको बनाउने हो भने हामीले त्यतातिर पनि लाग्नु पऱ्यो त्यसको लागि कस्तो किसिमको जनशक्ति चाहिने जनशक्ति विकास गर्न हामी तयार छौँ कति पुँजी चाहिने त्यसको लागि पनि हामी तयार छौँ कस्तो प्रविधि ल्याउनु पऱ्यो त्यसको लागि पनि हामी तयार छौँ तर कानुनी बाटो खोलिदिनु पऱ्यो भने हामीले बारम्बार भनिरहेको छौँ यही भन्दै गर्दा जस्तो नियामक निकायहरूले तपाईँहरूले यसो भन्दै गर्दा खासै विश्वास गरे जस्तो देखिँदैन अब हाम्रोमा अलिकति समस्या चाहिँ यो हामीलाई पनि महसुस भयो ब्रोकरलाई अलिकति कम विश्वासै गरिन्छ अब कम विश्वास किन गरिन्छ त भन्ने कुरा हामीलाई पनि अचम्म लाग्छ किनभने हामी
चाहिँ लाइसेन्स लिएर विगत 27 वर्षदेखि यहाँ काम गर्दै आइरहेको छौँ। विगत 27 वर्षमा लगानीकर्ताको एक रुपियाँ पनि चाहिँ ब्रोकरको कारणले गर्दाखेरि चाहिँ गुमेको छैन, क्षति भएको छैन, होइन। हामीले ब्याङ्किङ सेक्टरमा हेर्ने राष्ट्र ब्याङ्क जस्तो त्यत्रो स्वतन्त्र नियामक निकाय, त्यत्रो दरनिमय नियामक निकाय, उसले नियमन गरेर कति संस्थाहरू डुबेर गए, कति लगानीकर्ताको निक्षेप डुबेर गए। आजको दिनमा पनि राष्ट्र ब्याङ्कले निक्षेपकर्ताहरूलाई आश्वस्त बनाउनको लागि चाहिँ निक्षेपको चाहिँ त्यहाँनिर इन्सुरेन्स गर्नु परेको छ। सेयर बजारमा केही पनि त्यस्तो व्यवस्था छैन, खालि के को भरमा टिका छ त भन्दाखेरि ब्रोकरको इमान्दारीतामा। एउटा लगानीकर्ताले दिएन भने ब्रोकरले आफूले बियर गरेर भने अर्को लगानीकर्तालाई चाहिँ क्षति नहोस् भनेर हामी त्यसरी पनि काम गरिरहेको छौँ भने यो अवस्थामा हामीलाई विश्वास नगर्नुपर्ने कारण नै म देख्दिनँ, होइन। र जबसम्म ब्रोकर व्यवसायलाई विश्वास गरिँदैन तबसम्म हाम्रो बजारको विकास हुँदैन, यो निश्चय नै हो। त्यसले गर्दाखेरि ब्रोकरलाई विश्वास गर्नैपर्छ, तर सँगसँगै के हुनु पऱ्यो, नियमन पनि कडा हुनुपर्छ। फेरि विश्वास गर्ने खुला छोड्ने त्यहाँनिर पनि समस्या आउँछ, र त्यो कडा नियमनको लागि पनि हामी तयार छौँ। र मैले भन्दै थिएँ अघि, हामी कस्तो जनशक्ति चाहिन्छ, कस्तो प्रविधि चाहिन्छ, कति पुँजी चाहिन्छ त, किन विगतमा नियामकले भनेको 6 महिनामा चाहिँ हामीले 10 गुणाले पुँजी बढायौँ, होइन। त्यसपछि मार्जिन ट्रेडिङ ल्याउनु पर्ने हुन्छ, अलिकति पुँजी बढाउनुहोस् भन्दाखेरि त्यसमा अरू 1.5 गुणाले पनि पुँजी बढाएर हामी बस्यौँ। र आज नियामकले भनेको भन्दा धेरै पुँजी बनाएर हामी बसेको छौँ, किनभने हामीलाई थाहा छ कुनै पनि अन्तर्राष्ट्रिय स्तरको सेवा हामीले प्रवाह गर्ने हो भने हामीलाई त्यो लेभलको पुँजी चाहिन्छ भनेर हामीले त्यो पुँजीको व्यवस्थापन पनि गर्दै आइरहेको छौँ। त्यसले गर्दाखेरि अन्तर्राष्ट्रिय स्तरको बनाउनको लागि एउटा ब्रोकरलाई यो बाटोहरू खोलिदिनु पऱ्यो। र त्यसको बेनिफिट चाहिँ के भने लगानीकर्तालाई हुने, जब लगानीकर्तालाई बेनिफिट हुन्छ लगानीकर्ताहरू उत्साहित हुन्छन्, होइन। उत्साहित भइसकेपछि धेरै लगानीकर्ताको बजारमा प्रवेश हुन्छ, त्यसले पुँजी परिचालन हुन्छ र हाम्रो वास्तविक क्षेत्रलाई पनि त्यसले सहयोग गर्छ। र अर्को अन्तर्राष्ट्रिय स्तरको बनाउनको लागि चाहिँ के हुन्छ त भन्दाखेरि, अब हामीले सूचीकृत कम्पनीहरूको संख्या पनि बढाउनु पर्ने हुन्छ। आजको दिनमा पनि लगभग 65-70% हाम्रो वित्तीय क्षेत्रको मात्रै प्रतिनिधित्व छ। यो त बढ्दै गर्ला अन्तिममा, यो जुन सेयर बजारमा आउन चाहन्छन्, नयाँ सेयर बजारमा आउन चाहने मानिसहरू अथवा चाहिँ साना लगानीकर्ताहरू, उनीहरूलाई चाहिँ के भन्नुहुन्छ अन्तिममा यहाँको सन्देश चाहिँ? होइन, साना लगानीकर्ता नयाँ लगानीकर्तालाई अघि सुरुमा पनि हामीले भनि नै हाल्यौँ, होइन। यो दोस्रो बजार, त्यसमा पनि इक्विटी मार्केट भनेको अत्यन्त जोखिम भएको बजार हो यो, होइन। यहाँ कमाउँदा जति रमाइलो हुन्छ, गुमाउँदाखेरि त्यति नै पीडा हुन्छ, अझ त्योभन्दा धेरै पीडा हुन्छ। त्यसले गर्दाखेरि यहाँ हामी आउँदै गर्दाखेरि पहिला त के हुनु पऱ्यो भने आफूले नै कति रकम लगानी गर्ने त्यसमा क्लियर हुनु पऱ्यो। तपाईँ ऋण मात्रै लिएर आउँदै हुनुहुन्छ कि आफ्नो सोपुँजी लिएर आउँदै हुनुहुन्छ कि, सोपुँजी लिएर आउँदै हुनुहुन्छ भने त्यो तपाईँको टोटल सम्पत्तिको कति प्रतिशत हो त, भोलि त्यो डुब्यो भने पनि तपाईँलाई कतिको असर पर्न सक्छ, एउटा त्यो कुरामा विचार गर्नु पऱ्यो। कति रकम लगानी गर्ने पहिला त्यसमा क्लियर हुनु पऱ्यो, र कति रकम लगानी गर्ने क्लियर भइसकेपछि अनि आएर कुन ठाउँमा लगानी गर्ने, कस्तो कम्पनी, कुन क्षेत्रमा जाने, र त्यो लगानी गर्नको लागि पहिला केही न केही लगानी सम्बन्धी ज्ञान चाहिँ आर्जन गर्नैपर्ने हुन्छ। त्यसको लागि विभिन्न सङ्घ संस्थाहरू छन्, ट्रेनिङहरू प्रोभाइड गर्ने, त्यतातिर गएर केही कुराहरू आर्जन गर्ने, बुझ्ने, आफूले बुझ्न सकिँदैन, समयको पाबन्दी छ भने चाहिँ कुशल लगानी व्यवस्थापकहरू पनि छन्, धितोपत्र बोर्डले लाइसेन्स दिएकै लगानी व्यवस्थापकहरू पनि छन्। ती कम्पनी उहाँहरू गरेर ल मेरो यो पैसा चाहिँ व्यवस्थापन गरिदिनुहोस् भने उनीहरूले कुशल रूपले व्यवस्थापन गरिदिनु पनि हुन्छ। त्यसले गर्दाखेरि कि त आफूले आर्जन गर्ने, त्यो अनुसार जोखिम बुझ्ने, होइन। र अघि पनि मैले भनिहालेँ, यो ब्रोकरहरू पनि लगानीकर्ताका सहयोगी हुन् उनीहरूले, होइन। यसमा सहयोग यसमा होइन, यसमा म जोड्दै थिएँ। यसमा के हुन्छ भने अन्तर्राष्ट्रिय स्तरमा चाहिँ के हुन्छ भने ब्रोकरहरू पनि एउटा लगानी व्यवस्थापकको रूपमा उनीहरूले काम गरिरहेको हुन्छ। र आजको दिनमा पनि के हुन्छ भने हामीले ब्रोकिङ सँगसँगै अरू दुईवटा भूमिका पनि निर्वाह गरिरहेको छौँ। एउटा के हो त भन्दाखेरि एडभाइस गर्ने, उनीहरूलाई परामर्शदाताको भूमिका पनि निर्वाह गरिरहेको छौँ, किन लगानीकर्ता आउनुहुन्छ हामीलाई सोध्नुहुन्छ, हामीभन्दा तपाईँहरूलाई त केही न केही थाहा छ भन्नुहुन्छ, र त्यो स्वाभाविक पनि हो। र हामीले आफ्नो लगानीकर्तालाई थाहा भएको केही कुराहरू भन्ने सिकाउने गर्छौँ पनि, तर यसलाई चाहिँ हामीले नियामकसँग भनिराखेको थियो, यसलाई एउटा कानुनी मान्यता दिउँ यसलाई, होइन। हामी पनि कानुनी रूपमै चाहिँ हामी परामर्शदाताको रूपमा चाहिँ हुन पाउँ। त्यो भइसकेपछि हामी के गर्छौँ भने एउटा टिम खडा गर्छौँ, होइन। त्यो टिमले चाहिँ राम्रो अध्ययन अनुसन्धान गर्छ। आज हामीले देखेको बुझेको कुरा हामी लगानीकर्तालाई भनिरहेको छौँ, भोलि हाम्रो टिमले अनुसन्धान गरेर आएको कुरा हामी भन्छौँ, त्यो हुँदाखेरि बजार अझ के हुन्छ, परिष्कृत हुँदै जान्छ, लगानीकर्ताले सही सूचना पाउनुहुन्छ भने। अर्को सँगसँगै के हुन्छ, अन्तर्राष्ट्रिय स्तरमा चाहिँ ब्रोकरहरूले लगानी व्यवस्थापन पनि गरिदिन्छन्। लगानीकर्ता आउने, ब्रोकरलाई रकम दिने र हाम्रो व्यवस्थापन गरिदिनुहोस् भन्ने हो। आजको दिनमा पनि हाम्रा केही ब्रोकर साथीहरूले यो गरिराख्नु भएको छ, ठुला ठुला कर्पोरेट हाउसहरूले पनि ठुलो रकम चाहिँ उहाँहरूलाई दिइराख्नु भएको छ, होइन। ब्याङ्क वित्तीय संस्थाहरूले पनि लगानी एक किसिमले व्यवस्थापन गर्ने नै ब्रोकरलाई दिइराख्नु भएको छ। र हामीले भनेको के भने, आज हामी यो गरिरहेको छौँ, यसलाई पनि एउटा कानुनी मान्यता स्थापित गरौँ, होइन। ब्रोकरलाई लगानी व्यवस्थापकको लाइसेन्स पनि दिउँ, त्यो भइसकेपछि भोलि त्यो कानुनी रूपमै चाहिँ इस्टाब्लिस हुन्छ र भोलि त्यहाँ केही गडबडी भयो भने ब्रोकर जिम्मेवारी हुनुपर्ने ठाउँ हुन्छ, होइन। हस् मेरो पनि धेरै धेरै धन्यवाद यहाँ आएर सगरमाथा टेलिभिजनलाई यहाँ आए आफ्नो विचारहरू राख्न पाएँ, त्यसको लागि धेरै खुसी लागेको छ, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो स्टक ब्रोकर एसोसिएसन अफ नेपालका अध्यक्ष सन्तोष मैनाले हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ, म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला, नमस्कार।